मान्छे होला गाइजहरू कसैले त्यहाँ भेट्टानुहुन्छ भने हेलो गाइज वेलकम टु माई युट्युब च्यानल। म चाहिँ यति बेला के गरिरहेको छु त अरे म केही गरिरहेन होइन। यति बेला चाहिँ म भ्लग गराउँदैछु। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि चाहिँ आज चाहिँ यसो ह्याकुइनतिर जाऊँ भनेर चाहिँ भ्लग गराउँदै हो होइन। अनि यस्तो बाहिरतिर जानु पर्यो क्या। अनि के अरे खासमा त्यस्तो खास त केही छैन होइन। आज त्यही हो, छुट्टी नै छैन, 5 बजेदेखि काम छ। त्यही पनि घर अब केही खाने केही नभएपछि त अब केही त केही उपाय त गर्नु पर्यो होइन। त्यसैले चाहिँ हामी ह्याकुइनतिर अब जाँदैछौँ म र साथी। अनि अरू के हुन्छ हामी अब उतै गएर देखाउँदैछौँ होइन। अनि के अरे हामी अब हाम्रो बाइकमा चढ्छौँ, रुक्नु म देखान्छु को भन्नुहुन्छ। गाइजहरू यो चाहिँ हाम्रो भटबटे होइन, हाम्रो अब मेरो चाहिँ बुलेट बाइक हो। तिम्रो के हो रत्ना भन त। बुलेट नै होला। रत्नाले चाहिँ आफ्नो बुलेट निकाल्दैछन् होइन। अनि मेरो बुलेट बाइक चाहिँ यहाँ छ है गाइजहरू। यहाँ के अरे अगाडिको टायर अलि खराब छ भनेर यहाँ ट्यास देखा, त्यही नै ठिकै छ। अब म चाबी खोल्छु र अनि मेरो बुलेट चलाउँछु। अनि गाइजहरू होइन हामी चाहिँ हाम्रो बुलेटमा चढेर रत्न अगाडि हिँड्दैछिन्, म यहाँ हिँड्दैछु होइन। ऊ मेरो छाया देख्न सक्नुहुन्छ होला, तिर्सना कसरी बस्यो कि भनेर। अब चाहिँ त्यस्तै हो, अब क्यामेरा अलि खराब छ, के गर्ने होइन। आइफोन भन्ने अब त्यस्तै हो के अरे, यो जन्ममा चाहिँ खेलाउन पाइन्न जस्तो लाग्छ मलाई। त्यही भएर अब आइफोनदेखि अब हेर्नुहोस् न भ्यूहरू, अरे भ्यूहरू त्यस्तो राम्रो पनि छैन। ए यो बाटै हो, अरू म अहिले देखिनँ। मेरो मुख देखिया हेर त, देखिन्न होला नि घामको उसले। गाइजहरू हामी चाहिँ यहाँ फाइनल्ली भटबटेमा चढेर चाहिँ होइन, यहाँ एउटा डुवर पार्क भन्ने ठाउँ हो यो चाहिँ। अनि डुवर पार्कमा हाम्रो कागजी उड्नु भएको छ। यस्तो आनन्द छ कि यहाँ बस्न चाहिँ होइन। एकदम साइलेन्ट छ क्या, ठाउँ सानो भए पनि एकदम आनन्द आने ठाउँ छ होइन यो चाहिँ। त्यही हो, यहाँ चाहिँ पुरा बन छ यो चाहिँ पार्क हो। हामी अझै मेन रुटमा जान बाँकी छ होइन। मेन रुटमा गएपछि नि हामी हेर्न सक्छौँ। फाइनल्ली गाइजहरू हामी चाहिँ यहाँ के अरे मेन रोडमा आइरहेको छौँ है। मेन रोडमा यो चाहिँ के अरे यो जापानको मन्दिर हो क्या। यो जिन्जिया हो कि के भन्ने हो, भन्न नि आन्न क्या यार। अनि यो चाहिँ जिन्जिया भन्ने हो। अनि अगाडि हिँडेको को केटी होला यस्तो राम्रो लामो बाल गरेको भनेर सोच्नु भएको भने तिनी चाहिँ मेरो साथी हो है, न कन्फ्युज नहुनु। वही पुलिस आयो क्या। गाइजहरू म चाहिँ के देखाउने छु भन्दाखेरि मैले काम गर्ने चाहिँ उहाँ पारी हो है। ऊ त पारीको पसलमा हो, होटेलमा। त्यस्तो राम्रो देखिया होइन, अलिअलि देखिया। ऊ सेट अक्षरमा लेखेर होइन। हामी चाहिँ हेर यस्तो बाटोबाट यस्तो गरेर जानुपर्छ। यता मान्छेले कुरेर बसे। हामी चाहिँ खासमा ह्याकुइन आना लहम। त्यही हो, अब बाइक चाहिँ यस्तै हो, घत्राङ घुत्रुङ गरिहाल्छ, हजुरहरूलाई नि थाहा नि। त्यही हो, अहिले उता गएपछि देखान्छौँ है अरू चाहिँ। हामी चाहिँ यहाँ अड्दिरहेको छौँ है। हेर्नु यहाँ साथीहरूमा चाहिँ, किनभने जापानमा हुन त नेपालमा नि यस्तो नियम त छ नि, तर जापानमा चाहिँ यो सिग्नलहरू चाहिँ एकदम उस छ क्या, टाइट छ होइन। अनि यहाँ चाहिँ अहिले भर्खर चाहिँ यहाँ रातो बोलिरहेको छ। अनि यता जाने साइडमा चाहिँ छ्या यसलाई अलिक काटिदिनु पर्ला। उता चाहिँ खासमा हर्रो बोले यता चाहिँ उता जान पाइन्छ, तर हामी जान्छ यता हो होइन। यता चाहिँ रातो बोलिरह। अनि त्यही भएर हामी चाहिँ यहाँ उभिरहेका छौँ हाम्रो भटबटेमा। हरन बजाउँदैछन् तिनले भटबटेको। त्यही हो, अब चाहिँ यहाँ कति टाइमसम्म यस्तै बस्नुपर्छ, गाह्रो छ।
फाइनल्ली गाइजहरू होइन हामी चाहिँ त्यो तरकारीहरू किन्ने ठाउँमा आयौँ नि। अब हामी त्यहाँ भित्र पस्छौँ, हजुरहरूलाई देखाउँछौँ यहाँ कस्तो कस्तो हुन्छ। अनि फेरि कस्तो के भन्ने उहीँ गएर हेर्नु थाहा पानु होला हजुरहरूले त्यहाँ कस्तो हुन्छ। सस्तो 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 त्यस्तै हो। त्यो साग त्यही हो, हामीले धेरै खानु भनेको चाहिँ साग साग होला, त्यही भएर होइन हाम्रो साथी साग साग खाएर कस्तो राम्रै भएको नि। खासहरू हामी चाहिँ आइसकेको छौँ है भित्र। हेर्नु यहाँ कस्तो राम्रो राम्रो फुल छ कि, तर के गर्ने फुल त राम्रो छ तर प्राइज चाहिँ फेरि आमामा कति हो प्राइज हेरेर 500। यो चाहिँ कस्तो राम्रो राम्रो छ नि सुकेकोलाई। हेर्नु त प्राइज हेर्नु छ गाइजहरू, अरू केही होइन। हेर्नु त यहाँ सुन्तला अरे नि यस्तो राम्रो राम्रो छ, तर के गर्ने खानै नसकिने छ। अब यहाँ हेर्नु अब के अरे यसलाई हेर्नु यत्रो प्याकेटलाई चाहिँ आमामा 358 छ यहाँ। के गर्ने खाना सकिन्न क्या हो अरे आज। यो चाहिँ हाम्रो माछाहरू हो है गाइजहरू, माछा यहाँ एबी नि छ, यी यत्रो यत्रो ठुलो ठुलो एबीहरू छ नि के। अनि चाहिँ यो चाहिँ अब केसको मासु हो, म त खै नाम नि चिनन्न। मासु भन्दा नि गाइजहरू होइन यहाँको प्राइस हेर्नुपर्छ क्या आमामा। मासु त के को कस्तो धेरै छ नि, र प्राइस चाहिँ आमामा दिमाग के बाहारे भन् जस्तो हो क्या, त्यही हो। हामीले चाहिँ अब के किन्यौँ भन्दाखेरि यहाँ चाहिँ हामीले के अरे मासुहरू किन्यौँ, मासुहरू। अनि बरकाउली किन्यौँ नि। एउटा बरकाउलीलाई 100 कति हो कि कति परेको कहाँ चकडङ्ग पर्नु छ नि। रत्ना तिमीले के भन्न चाहन्छौ? के भन्नु भन न केही भन न। अरे के गर्ने गाइजहरू हामीले अरू तरकारी लग्ने होइन यति लग्ने। अनि यहाँ चाहिँ हाम्रो सुसीहरू राखेको छ नि, सुसीहरू त्यहाँ राखेको छ। त्यहाँ त के अरे अरू के भन्ने गाइजहरू हामी चाहिँ उहाँ पैसा पे गर्न जाँदैछौँ लिएर, अरू चाहिँ अहिले देखाउँछौँ है गाइजहरू होइन। हामी चाहिँ अर्को पसलमा आइसकेको छौँ। यहाँ चाहिँ पुरा यो फेसको लागि सबै शरीरकै लागि क्या पाइने होला किलिजिङ भन्ने हरेसकै किलिजिङ हो क्या, त्यो उस गर्न आएँ होइन। हामी चाहिँ यहाँ सरप किन्न आएको, सरप थिएन त्यही भएर त्यही हो। भिडियो चाहिँ अब अलिअलि गराउँछ मलाई, किनभने मेरो चाहिँ अब काममा जाने माथि छ क्या सरप यता के अरे मेरो चाहिँ 5 बजीदेखि काम हो नि त। अब के गर्ने अब उहाँ हाँसेर राति चाहिँ के अरे राति 4 बजी सुत्ने, 5 बजी सुत्ने, अनि बिहान 12 बजी 1 बजी उठ्ने होइन। अनि के अरे हर यस्तो भएपछि अनि कहाँबाट हुन्छ। अनि अब खाना पनि पकाएनौँ, अब यहाँ तरकारी लिएर खाना पकाएर खानाखेरि कति बजी हुन्छ, त्यही भएर ढिलो हुन्छ जस्तो लाग्यो होइन। त्यही भएर भिडियो चाहिँ यस्तै हो गाइजहरू, भिडियो चाहिँ यत्तिकै हो आजको लागि। हामी चाहिँ अब यति सरप किन्छौँ र अनि ल देखेछु। अनि सरप किन्छौँ अनि फेरि यहाँको एन्डमा जान्छौँ होइन। यहाँको एन्ड भनेको चाहिँ 110मा पाइने ठाउँलाई चाहिँ यहाँको एन्ड भन्छ यहाँ चाहिँ। अनि त्यहाँ जान्छौँ र त्यो अब सुस स्प्रे हो कि के भन्ने किन्छौँ नि। अनि त्यो किनिसकेपछि चाहिँ हामी रुमतिर फर्किन्छौँ। त्यही हो के गर्ने गाइजहरू। उनीहरूले चाहिँ त्यहाँ पैसा तिर्दैछन् नि, म त्यति बेलासम्म रत्नाको 500 होला गाइजहरू। कसैले त्यहाँ भेट्टानुहुन्छ भने खोजिनु नै अरे त्यस्तै भएको थियो। आज पनि यही तिर्छु भन्छु, पैसै छैन। मैले घरमा रत्नाको 500 हरायो है। कसैले भेट्नु भएको छ भने कृपया सम्पर्क गर्नु होला। अहिले भोलितिर कमेन्टमा यसो मैले भेट्दाको 500 भन्नुलाई।
यो चाहिँ क्रेनको है यो चाहिँ एउटालाई चाहिँ यो चाहिँ 110 रुपियाँ हो क्या जम्मा जम्मी 110। अनि यहाँ तपहरू नि देख्न सकिन्छ होइन तपहरूलाई नि 110 हो। तपहरू चाहिँ अलि नेपालमै सस्तो हुन्छ होइन हुन त त्यही नि यहाँ चाहिँ राम्रो हुन्छ नि त क्वालिटीहरू। अनि यो हाम्रो भयो होइन यहाँ यस्तो यस्तो छ। हामी चाहिँ यहाँ खासमा चाहिँ सुस स्प्रे लिन आएको नि खासमा त्यहाँ त टोलेर चाहिँ हामी घरतिर जान पर्छ 3 बजिसकेर नि 1 मिनट गइसक्यो गाइजहरू। वाह कस्तो अग्लो राम्री हो र यहाँ चाहिँ फुलहरू छ हिजो कसले दिनुभयो गर्लफ्रेन्डलाई भ्यालेन्टाइन डेमा। ए तिमीलाई थाहा छैन यता छ होला। हामी चाहिँ खासमा सुस स्प्रे खोज्न हिँडिरहेको छौँ। अस्ति नै अन्जुले नै शकुन्तलाले कहाँदेखि झिक्टिन् क्युट टिफिन बक्सहरू क्या हेर्नु न कस्तो राम्रो राम्रो छ नि। यहाँ दमकल छ दमकल कसैकोमा आग लागि भए भने यहाँ दमकल किन्न आनु होला है दमकल। यो कति सानो सानो क्युट होला। ओ तिमी कहाँबाट आन्ला तिम्रो हामी चाहिँ अब आफ्नै बाइकमा आफ्नै भटभटेमा चढेर चाहिँ अब हामी के अरे घर फर्किन्छौँ होइन घरतिर जान्छौँ भटभटेमा चढेर। त्यही हो गाइजहरू आजको भ्लग चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। हामी चाहिँ अब घरतिर जाँदैछौँ रत्न उहाँ बाइक घुमाइसकिन् मलाई छिटाइज भने। त्यही हो हाम्रो भ्लग कस्तो भयो हेर्नु र कमेन्टहरू गर्नु होला। त्यस्तो राम्रो भएन त्यही नि यसो फ्री टाइममा भनेर मैले धेरै पछि भ्लग गराएको त्यही हो गाइजहरू। रत्नले म कुरेर बसिन् म चाहिँ यो भ्लग अन्त्य गर्न जान्छु। अर्को भ्लग फेरि अब कहिले लिन्छु थाहा नै छैन। अनि अर्को भ्लगमा भेट हुनुपर्छ। बाई।